नमस्कार सबैजनालाई, कृष्ण जन्माष्टमीको शुभकामना। आज हामी भगवद् गीताको पहिलो अध्यायको 19 मन्त्रमा छौँ। सिद्धन्ति मम गात्राणि मुखम च परिशुष्यति वेपथुष्य शरीरे मे रोम हर्षश्च जायते। योभन्दा अघिल्लो 28 मन्त्रदेखि अर्जुनले भन्न थालेका छन्, दुष्टे मम सजनम कृष्णम युस्तम समुपस्थितम। यो लडाइँको लागि भेला भएका यी मेरा यी सज्जनहरूलाई देखेर भन्दै थिए, देखेर के भयो भन्ने कुरा चाहिँ यो मन्त्रदेखि आउँदैछ। मम मेरो, गात्राणी भनेको अङ्गहरू, मेरो पार्ट्स अफ द बोडी, सिद्धन्ति एकदम शिथिल गल्न थालिसके। मुखम, मुख भइहाल्यो। परिशुष्यति, सुक्न थाल्यो। मेरो म एकदम फ्लपी हुन थालेँ, मेरो शरीरको अङ्गहरू गल्न थाले। विपथुष्य शरीरे मे, अब मेबाट मेरो भइहाल्यो। शरीरको मेरो शरीर चाहिँ सिभरिङ हुन थाल्यो, काम्न थाल्यो। वेपथुस भनेको चाहिँ काम्ने, मेरो शरीरको शरीर चाहिँ काम्न थाल्यो। र रोम हर्षज जायते, मेरो रौँहरू चाहिँ उठ्न थाल्यो, भनेको चाहिँ एकदम एङ्सियस एङ्जाइटीको सिचुएसन सिम्टम्सहरू डिस्क्राइब गर्दैछन्। अब यहाँ चाहिँ फ्लपी हुनु, एपरेन्सिभ हुनु, रौँ ठाडो हुनु, काम्न थाल्नु, सिभरिङ, के भयो नि मलाई, अब मैले के गर्ने नि भन्ने खालको, त्यस्तो खालको सिचुएसन चाहिँ अर्जुनलाई हुँदैछ। अब मिनिङ त यस्तो छ, तर अर्जुन यस्तो किन हुनु पऱ्यो त? अब ब्याकग्राउन्डमा त अब आफ्नो मान्छेलाई देखेर, लडाइँमा मेरै मामा मेरै काकाहरू लड्न आएछन् भनेर देखेर भएको, तर योलाई रिलेट गर्न चाहिँ श्रीमद् भागवतको भागवत गीता होइन, श्रीमद् भागवतको 5 स्कन्धको 18 अध्यायको 12 मन्त्रमा चाहिँ यो कुरा अलिक खुलाएर गरिएको रहेछ। यसमा चाहिँ जो के भनेको रहेछ भने, जो मान्छे चाहिँ एकदम भक्ति गर्ने मान्छे छ, त्यो मान्छे चाहिँ एकदमै सबै इमोसनले भरिएको हुन्छ। अब यसलाई ह्याप्पिनेस, स्याडनेस, एङ्गर, फियर, त्यो सबै चिजले भरिएको हुन्छ। र यस्तो खालको मान्छेमा कम्प्यासन भनेको दया पनि उत्पन्न हुनसक्छ। तर कोही कोही मान्छेहरू चाहिँ तपाईँ हामीले पनि देखिसके होला, एकदमै रुल फलो गर्ने खालको मान्छे, एकदम सक्सेसफुल मान्छे छन्, तर यो भक्ति भाव चाहिँ छैन भने चाहिँ त्यस्तो मान्छेहरू चाहिँ सक्सेसफुल त हुन्छन्, तर पनि यस्तो खालको इमोसनहरू चाहिँ देखिन्न भनेर चाहिँ श्रीमद् भागवतले पनि भनेको रहेछ। यहाँ पनि अर्जुन चाहिँ अब कृष्णको भक्त भएर, कृष्णलाई एकदम चिनेको भएर, भगवान्लाई चिने, भगवान्लाई चिन्ने भन्नेको अब अहिलेको हामी जस्तो मान्छेको, सिम्पल मान्छेलाई इन्टरप्रेट गर्दा चाहिँ हाम्रो ह्युमेन इमोसन ह्युमेनै राख्ने, हामी डक्टर या इन्जिनियर या टिचर या को नभएर हामी मान्छे पहिला हुन सिक्ने नै मेरो विचारमा भगवान्लाई चिन्ने हो। पहिला म मान्छे भयो भने अब अर्काको दुःख सुख मैले चिन्न सक्छु, म आफैलाई समाज सेवा या समाजको प्रगति या समाजको कामहरूमा लगाउन सक्छु, गरिब दुःखी अथवा मैले सघाउन सक्ने मान्छेहरूलाई सघाउन सक्छु, र कहीँबाट हेल्प लिनु छ भने हेल्प लिन पनि सक्छु, कहिले सुखमा खुसी हुन सक्छु, दुःखमा रुन सक्छु, अर्काको सुखमा पनि खुसी भइदिन सक्छु, आरिस गर्दिनँ, र अर्काको दुःखलाई पनि कहिलेकाहीँ साथ लिन सक्छु। यी बेसिक ह्युमेन इमोसन भएको मान्छे नै भगवान्लाई चिन्ने मान्छे होला जस्तो लाग्छ मलाई। यी इमोसन कहिलेकाहीँ हामीले मास्छौँ, कहिलेकाहीँ हामी अहिलेको मेटेरियलिस्टिक वर्ल्डमा चाहिँ सक्सेसफुल छौँ, एकदमै म ठुलो मान्छे भइसकेका छु र पनि अर्कोले प्रगति गर्दा मलाई आरिस लाग्छ, किन मलाई थाहा छैन, त्यस्तो हुन्छ नि त। त्यस्तो खालको मान्छे चाहिँ अब अझै पनि यो मेटेरियलिस्टिक एट्र्याक्सन बोकिराखेको हुन्छ। अब कामै नगर्ने, गाडी नै चाहिँदैन, घरै चाहिँदैन, यस्तो चाहिँदैन भन्ने होइन, आफ्नो कामले, आफ्नो इन्कमले, आफ्नो क्यापेबिलिटीले पाएको आफ्नो घर, आफ्नो गाडी, आफ्नो
धन सम्पत्ति गरगहना छँदैछन्, द्याट इज गुड. त्यो त्योसम्म त्यो त छँदैछन्, हामीलाई त्यो चाहिन्छ, हामी त्यो बिना बाँच्न पनि सक्दैनौँ अहिलेको संसारमा. त्यो हुँदा हुँदै पनि अब मैले मेरो एउटा गाडी छ, मेरो चिनेको साथीले या आफ्नो छिमेकीले या दाइले या भाइले चाहिँ मेरोभन्दा राम्रो कार किन्यो भने मेरो मन दुख्छ. खासै मेरो मन दुख्नुपर्ने केही जरुरी छैन, मेरो त कार त्यहाँ छँदैछ, मैले गाडी कुदाइरहेको छु, तर हामीलाई आरिस लाग्छ. यो खालको मान्छे चाहिँ सक्सेसफुल भए पनि मेटेरियलिस्टिक भनेर चाहिँ यो भागवत श्रीमद् भागवतको 5औं स्कन्धको 18औं अध्यायको 12औं मन्त्रले भन्दो रहेछ. के भन्दो रहेछ भने कोही कोही मान्छेहरू सक्सेसफुल हुन्छन् तर तिनीहरू अझै मेटेरियलिस्टिक हुन्छन् भने, यहाँ चाहिँ अर्जुन चाहिँ सक्सेसफुल भए पनि भगवान्सँग क्लोज भएको भएर चाहिँ यो सबै कम इमोसनले भरिएर आउँछन् भनेर भन्छ. त्यही भएर यो मन्त्रले हामीलाई सरस्वती हेर्ने मन चाहिँ सिद्धान्ति मम गात्राणी, मेरो शरीर शिथिल भएर जाँदैछ, मुख मेरो सुकिरहेछ, मेरो शरीर चाहिँ बेपथुष्य काम्न थालिसक्यो र मेरो रौँहरू ठाडा भइरहेछन् हे भगवान् भनेको बुझिन्छ. सिद्धान्ति मम गात्राणी मुखम च परिशिष्यसि बेपथुष्य शरीरे मे रोम हर्षस जायते. धन्यवाद.